वरिष्ठ उपाध्यक्ष महासचिव उपमहासचिव सचिवहरू लगायत सम्पूर्ण नेतागण र स्वागत खाने कमरेडहरू स्वागत खुवाउने कमरेडहरू र यो स्वागत खाने खुवाउने कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, पहिलो कुरो त म नवनिर्वाचित केन्द्रीय कमिटी सदस्यहरू, केन्द्रीय निकायका सदस्यहरू सबैलाई सम्मान गर्ने, स्वागत गर्ने, कार्यक्रमको आयोजना गर्नुभएकोमा बागमती प्रदेश कमिटीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। साथीहरू निर्वाचित भएर आउनुभएको छ, सबैलाई फेरि पनि बागमतीसँगै मिसिएर म पनि स्वागत भन्न चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै स्वागत छ। तपाईहरुलाई बधाई भन्न चाहन्छु र तपाईहरुको कार्यकाल सफल होस्। सफल पार्ने कुरा आफ्नो हातमा छ। हामी कसरी विचार गर्छौं, कसरी काम गर्छौं, त्यस कुराले सफलता असफलताको निर्धारण गर्छ। मैले विश्वास लिएको छु सबै कमरेडहरू अत्यन्तै सफल हुनुहुनेछ र एउटा नमुना योग्य नेताको रूपमा आफ्नो कार्यभार, जुन कार्यभार यहाँहरूलाई तोकिन्छ केन्द्रीय कमिटीको सदस्यको रूपमा, त्यसलाई सम्पन्न गर्नुहुनेछ। कार्यभार सम्पन्न नेताको वर व्यवहार, आनी बानी, लत कुलत, आदत, शैली, तरिका सबै कुराले नेतालाई स्थापित गर्ने वा विस्थापित गर्ने। यी सबै कुरा खाली कामको जिम्मेवारी वहन गराइले मात्रै हुँदैन भन्ने कुरा कमरेडहरूले बुझ्नुपर्छ। जिम्मेवारी त वहन गर्नै पर्यो, कुशलतापूर्वक सक्रियतापूर्वक वहन गर्नै पर्यो, तर त्यसभन्दा बढी मान्छेले हेर्ने एउटा केटाकेटीको गीत के भन्ने पहिले छापेको थियो स्कुलले। स्कुलमा मात्रै होइन, घरमा पनि जाँच हुन्छ, हिँड्दा पनि बोल्दा पनि के गर्दा पनि जाँच हुन्छ भन्ने एउटा गीत थियो केटाकेटी। जाँच भनेको स्कुलमा मात्रै होइन, स्कुल छोडिसकेपछि जाँच हुन छोड्यो भन्ने होइन। अब उमेर अलिक छिप्पिसक्यो, अब के जाँच हुन्छ भन्ने कुरा होइन। जाँच दिनै पछि हुन्छ, घरमा पनि हुन्छ, बाहिर पनि हुन्छ, बोल्दा पनि हुन्छ, हिँड्दा पनि हुन्छ, मान्छेसँग व्यवहार गर्दा हुन्छ, आनी बानीबाट जाँच हुन्छ, घर व्यवहारबाट जाँच हुन्छ, बोली चालीबाट जाँच हुन्छ। हरेक जाँचमा हामी उत्तीर्ण हुनुपर्छ। उत्तीर्ण मात्र होइन, अब्बल उत्तीर्ण। 4A के भन्छ, A+ भन्छ नि, त्यसरी उत्तीर्ण हुनुपर्छ। हामी समाज बदल्ने मान्छेहरू, समाज बदल्ने मान्छेले पहिले आफूलाई समाज बदल्नका लागि सक्षम, योग्य बनाउनुपर्छ। डुङ्गा चलाउने मान्छेले डुङ्गा चलाउन नसिकिकन डुङ्गामा सवार हुँदैमा डुङ्गा चलाउन सिकिँदैन। डुङ्गा चलाउन सिक्नुपर्छ, डुङ्गा चलाउनुपर्छ कुशलतापूर्वक। कहिले कहिले आँधीहुरी बिचैमा आयो भने पनि त्यसबाट पनि जोगाएर डुङ्गा पार लगाउने गरी दक्षता हामीले हासिल गर्नुपर्छ। त्यसकारण हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो सबै पक्षहरूमा हामी अब्बल हुनुपर्दछ। तब हुन्छ नेकपा एमाले, तब हुन्छ एमालेको नेता। एमालेको नेतालाई कुनै कमिटीमा छानिएर मान्छे नेता हुन्छ भन्ने कुरा भ्रम नराख्नुहोस्। कमिटीमा त चोइटियो, पार्टी खोलो, अध्यक्ष भयो, भइहाल्छ। अध्यक्ष हुन कुन सा ठुलो कुरो हो र? उपाध्यक्ष हुन कुन सा ठुलो कुरा हो र? कुनै पद प्राप्त गर्नु ठुला कुरा होइन। भएन भनेदेखि एउटा सानोतिनो गुट खोल्यो, भइहाल्छ। मैले यसो सुनेको थिएँ, एकजना नेता कहाँ
बाहिर जिल्लातिरबाट कामरेडहरू भेट्न आउनुभएछ। उहाँले कामरेडहरू त्यहाँ उपस्थित भएका कामरेडहरू चिनाउनु भएछ। यहीँ काठमाडौँको कुरो, उहाँ कला कामरेड हुनुहुन्छ भने अर्को म्या कामरेड हुनुहुन्छ, अर्को भ्या कामरेड हुनुहुन्छ, अर्को कुनै के कामरेड हुनुहुन्छ। अब त्यो बाहिरबाट आएकालाई त्यो भाषा थाहा नभएको कला कामरेड होला, साँच्चै कला कामरेडै हुनुहुन्छ होला। कला भनेको श्रीमतीलाई भन्दो रहेछ, उहाँको श्रीमती कामरेड हुनुहुँदो रहेछ, छोरा कामरेड हुनुहुँदो रहेछ, छोरी कामरेड हुनुहुँदो रहेछ, भाइ कामरेड हुनुहुँदो रहेछ, भान्जा कामरेड हुनुहुँदो रहेछ, बुहारी कामरेड हुनुहुँदो रहेछ। आउने साथीले चाहिँ के भने विभिन्न कमरेडहरू घरमा जमघट भइराखेका छन्, गजब भन्ने ठान्यो। हामी त्यस्तै कामरेड त सबै घरमा कामरेड भएकै राम्रो, तर त्यो बाहेक अरू नहुने चाहिँ हुनु हुँदैन। हामीले अरू कामरेडमय बनाउनुपर्छ देशलाई, देशै कामरेडमय हुनुपर्छ। हामीले आज बुझ्नुपर्ने कुरा के छ भने पार्टी मात्रै हो जसले राष्ट्रियता जोगाउँछ, राष्ट्रिय एकता जोगाउँछ। राष्ट्रिय एकता जोगाउन राष्ट्रिय एजेन्डा, राष्ट्रिय दृष्टिकोण, राष्ट्रिय गन्तव्य, राष्ट्रिय उद्देश्य, ती कुराहरू हुनुपर्छ। राष्ट्रिय दृष्टिकोण हुनुपर्छ तिनीहरू समाधान गर्न, ती समाधान गर्न ती विचार, त्यसका लागि राष्ट्रिय विचार हुनु पर्यो। अनि त्यो भित्र सेक्टरहरू कुरा हुन्छ। पहिलो कुरा राष्ट्रिय, राष्ट्रका समस्या के हो, जाति जातिका समस्या के हुन्, भाषा भाषाका, धर्म धर्मका, संस्कृति संस्कृतिका समस्या, भूगोलका कुन कुन हो, त्यसबाट राष्ट्रिय समस्या के हो, के कारणले सेक्टर सेक्टरमा समस्या छन् हो, त्यसबाट राष्ट्रिय समस्या हामीले पहिचान गर्ने। पहिलो कुरा त हामीले राष्ट्रिय गन्तव्य तोक्नुपर्छ। आजकल अलि सुन्न थालिया छ, हामीले समृद्ध नेपाल, सुखी नेपाली भन्यौँ। अहिले त्यसबाट अलिअलि यताउता पार्न खोज्या कि समुन्नत नेपाल, सम्मानित नेपाली पो हुनुपर्छ भन्ने यताउता त्यसमा संशोधन गरेर चिन्तकहरू निस्किन खोज्या देखिन्छ। राम्रो कुरा हो, तर पहिले यस्तै भएको थियो। आफ्नो गाउँ आफै बनाऊ एउटा अभियान चलेको थियो। त्यसलाई अनेक खालका नामहरूमा त्यसलाई परिवर्तन गर्न खोजेको। गाउँै पछि सहकारी, घरै पछि भकारी, के जाति भन्ने। भकारी कहाँबाट आउँछ, कहाँबाट भन्छ भकारी? भरिएको भकारी कि रित्तो भकारी? हामीले एउटा समग्र राष्ट्रिय सोच, राष्ट्रिय दृष्टिकोण र सबै कुरालाई राष्ट्रियताभित्र यो पोलिटिकल पार्टीले एउटा गन्तव्य, समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य हाम्रो राष्ट्रिय गन्तव्य हो। त्यस गन्तव्य अन्तर्गत अरू हाम्रा विभिन्न प्रकारका जहाँ समस्या छन् तिनको समाधान र त्यसको एउटा गन्तव्य बनाउनु। मूल गन्तव्य के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाल। समृद्ध नेपाल हुनका लागि र सुखी नेपाली हुनका लागि यसभित्र राष्ट्रियताको प्रश्न, यसभित्र लोकतन्त्रको प्रश्न, यसभित्र सामाजिक न्याय र समानताको प्रश्न, यसभित्र मानवाधिकारको प्रश्न, यसभित्र संस्कृतिका अनेक पक्षहरूको प्रश्न, यसभित्र वातावरणीय संरक्षणको प्रश्न, इकोसिस्टमको पर्यावरणीय सन्तुलनको यसको प्रश्न, यी सबै कुराहरू यो गन्तव्य प्राप्त गर्ने सन्दर्भमा यी सबै कुराहरू आउँछ। पहिलो कुरा यसमा केन्द्रित भएर हामी जान सक्नुपर्छ र राष्ट्रलाई एउटै मालामा, एउटै धागोमा उनेर एउटा मालाको रूपमा, हाम्रा नीतिहरू एउटा मालाको रूपमा, एक थुङ्गा एउटा इस्यु होला, अर्को थुङ्गा अर्को इस्यु होला, सम्पूर्ण थुङ्गाहरू मिलेर एउटा माला हुन्छ र त्यो माला चाहिँ हाम्रो राष्ट्रिय प्रश्न भन्छ। मूल कुरा यदि हाम्रो राष्ट्रिय दृष्टिकोण भएन भने, राष्ट्रिय सोच भएन भने
हाम्रो नीतिहरूमा राष्ट्रिय फराकिलोपन भएन भने हामी बहुतै अल्मलिन्छौँ। अर्को कुरा म कमरेडहरूलाई भन्न चाहन्छु, कहिले कहिले मान्छेहरूले क्षणिक लाभका लागि अनेक संकीर्ण कुराहरू, क्षणिक कुराहरू, आवधिक कुराहरू अथवा सेक्टरल कुराहरूलाई अनावश्यक अनुचित ढङ्गले महत्त्व दिन्छन्। कहिले कहिले सामाजिक अन्तर्द्वन्द्वहरू गलत ढङ्गले तिनको कुरा गर्छ। यो विविधता स्वाभाविक हो, अनिवार्यता हो र यस्तै गरेर विभिन्न कुराहरूको विविधता, विविध कुराको विविधता, चाहे त्यो भौगोलिक भन्नुहोस्, प्राकृतिक भन्नुहोस्, वनस्पतीय भन्नुहोस्, जैविक भन्नुहोस् वा अरू प्रकारका भिन्नताहरू भन्नुहोस्। खोलामा बग्ने खोलाका ती ढुङ्गाका टुक्राहरू एउटा र अर्को उस्तै हुँदै हुँदैन, केही न केही फरक हुन्छ। एकै जातका बिरुवा लगाउनुहोस्, एउटा र अर्को परबाट हेर्दा उस्तै उत्रै देखिन्छन्, नजिक गएर हेर्नुहोस् फरक हुन्छ। त्यसर्थ विविधता भनेको स्वाभाविक कुरा हो। कसैले यसलाई हामीले बहुलता स्वाभाविक हो भन्यौँ, कसैले यसलाई बहुलवाद, बहुईश्वर, एक ईश्वर, द्वैतवाद, अद्वैतवाद आदि दार्शनिक पक्षहरूसँग लगेर जोड्छन्। जुनसुकै दार्शनिक पक्षसँग लगेर जोडे पनि प्राकृतिक विविधता, प्रकृतिले नै विविधतालाई अनिवार्य शर्त बनाएको छ, नत्र एउटा र अर्को चिनिँदैन। यस्तो यथार्थलाई, यस्तो अनिवार्य विविधतालाई परस्पर घृणाको विषय बनाउनु पर्ने, अन्तर्विरोधको विषय बनाउनु पर्ने कुनै कारण छैन। त्यो अन्तर्विरोधको विषय होइन, यो हाम्रो प्रकृतिको सम्पन्नता हो। त्यो प्रकृति यति सम्पन्न छ भन्ने कुरा संसारभरि बन्छ। कुनै पनि एउटा रुख र अर्को रुख, एउटा बिरुवा र अर्को बिरुवा उस्तै छैन। यति झार छन् एकै जातका, एउटा झार र अर्को जात, एकै जातको झार उस्तै छैन। मसिनो गरी हेर्नु भने फरक छ। यस्तो विविधतालाई हामीले कुनै विषय बनाएर त्यसलाई एउटा सहजताका साथ लिने र त्यसलाई राष्ट्रिय प्रश्नसँग जोड्ने, राष्ट्रिय उद्देश्यसँग जोड्ने, सबैका समस्या उस्तै हुन्, सबैका समस्या एकै हुन्। एउटा गीत गाउँथे पोहोर, भोजपुरको लिम्बूले भोजपुरकै लिम्बूलाई मुख्यमन्त्रीबाट हटाउँछ। त्यस्तै त्यस्तै गीत गाउँथे क्या पोहोर। अहिले यसो हेरेको त हो कि क्या हो? एउटै जातका हौँ भने गरिने प्रेम व्यवहारमा झुटो हुन्छ भन्थे। एउटै जातका हौँ भनेर गरिने प्रेम त झुटो हुँदो रहेछ। त्यो त व्यवहारमा हामी देखिरहेका छौँ। त्यसकारण हामीले भ्रमपूर्ण कुराहरूमा जान हुँदैन, सेन्टिमेन्टल कुराहरूमा जान हुँदैन। हरेक जातिका मानिस, हरेक आस्था समूहका मानिस, हाम्रो प्रश्न मानिससँग छ, हाम्रो प्रश्न देशसँग छ। हामीले गहिरो गरी बुझ्नुपर्ने कुरा के हो भने हाम्रो प्रश्न मानिससँग छ, हाम्रो प्रश्न देशसँग छ। देशबाट कुनै पनि हिसाबले राष्ट्रियबाट खण्डित गरेर हामी राष्ट्रिय हितहरूको परिपूर्तिको लागि, सजिलोका लागि संयन्त्रहरू सजिलो गरेर खण्डित गर्न सक्छौँ। अघि फुलमाला लगाइदिँदा एकछिन आनन्दजीले आँट गर्नुभएको थियो, मै लगाइसक्छु कि भनेर। त्यो त धेरै समय लाग्ने पनि रहेछ, उहाँको बाबुरा पनि यसो यसो गर्दा गर्दै त्यो त धरानमा आरा चलाए जत्तिकै भयो। एकछिन पछि अनि उहाँले पनि साथी खोज्नु थाल्ने।